आज माता को स्थान में चाह थुप्रे भक्तजन आने हमी देखना सकता थुप्रे भक्तजन माता को दर्शन करना साथ ही आपको जोखानाई हेराउन चाह यहाँ उपस्थित हो हमी मैं एकजना दीदी हो वहाँ स्वागत करूँ हजुर नमस्कार हेराउन को लगी आगे कहाँ देखि आरंग तरंगा देखि तरंगा यहाँ देखिए अलग टाड़ा पर्यो है पश्चिम पर्यो कि सुनेर के था पाए आचुअली हेराउने इच्छा ल हजुर को इच्छा पूरा होस् हाई थुप्रे भक्तजन देख सौ हमी साँच्चिक माता को विश्वास लीएर यहाँ विभिन्न ठाउँदेखि टाड़ा टाड़ा देखि पनि यहाँ पाल्नु भएका छ हामीले देख्न सक्छौं। साथै आज माता को दैविक शक्ति कस्तो छ के छ कस्तो हेराउँछ अनि बिरामी भएको मान्छेहरूलाई कसरी निको बनाउनुहुन्छ यस्ता कुराहरू चाहिँ हामी तपाईहरूलाई देखाउने छौं। यहाँहरूले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिम सम्म हेर्नु होला। नजुकै दुईजना अंकल आन्टी पनि हुनुहुन्छ हजुरहरू कहाँ देखि आउनु भएको हो दैलेख दुल्लुदेखि सुर्खेतसम्म आउनु भएन पहिला पनि आउनु भएको थियो कि पहिलोचोटि हो पहिला भन्नाले हेराउनको लागि आया होइन अब पहिला एकचोटि आएर अनि देवी चाहिँ अहिले बस्दैनन् शनिबारदेखि बस्छन् भन्ने कुरो सुनेर हामीहरू फिर्ता भयो भनेपछि धेरै समयदेखि मातालाई भेट्ने देखाउने हजुरको इच्छा थियो सम्झिनु भन्नु अब आज के कस्तो हुन्छ है कति बजेदेखि बस्नु भएको छ बिहान म बिहान 4:30 बजेदेखि लाइनमा छु 10 जना अगाडि थिए हजुर त्यसपछि भनेपछि 4 बजेदेखि लाइनमा हुनुहुन्छ नाक मन लाग्छ नि एकछिन छोड्दिन है नागदेवी भन्नुभएको छ अहिले ए बाटो बाबू हामी देख्न सक्छौँ आज एकदमै भिड लागेको छ पाथिपाडा मन्दिरमा चाहिँ जोखाना हेराउनुदेखि लिएर पाथिपाडा माताको दर्शन गर्न थुप्रै भक्तजनहरू आउनुभएको छ देख्न सक्छौँ र हाम्रो आशिष गन्धर्व बाबुको शरीरमा जुन देवी चढ्नुभएको छ र साथै अहिले थुप्रैले रुजाइदिनु भएको छ बाबुको शरीरमा पनि यसरी माता चढिसकेको भएको छ र देख्न सक्छौ सुर्खेतको एकदमै प्रख्यात पाथिपाडा मन्दिर थुप्रै दर्शक महानुभावहरूको अहिले एउटा केन्द्रबिन्दु बनेको छ मेरो हातमा हेर एउटा हात सानो एउटा हात ठुलो हेर मेरो हातमा हेर एउटा हेर मेरो देखिस् देखिस् शक्ति थाक्नु रहेछ हेर हेर
हजुर कालिका माइकी गंगा माला ज्योति बजे गंगा माला ज्योति बजे पाठीबेरा माता गङ्गामाला ज्योति बजेमा फेरि पनि आउनुभएको छ। आज हामी भित्रैदेखि गङ्गामाला ज्योति बजेको तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ भने तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। साथै यो सुर्खेतको पिपिरामा रहेको गङ्गामाला ज्योति बजेमा एकपटक आएर अवश्य दर्शन गर्नुहोला। यहाँ आउने भक्तजनहरूको इच्छाहरू सम्पूर्ण पुरा हुने विश्वास समेत रहेको छ। जय गङ्गामाला ज्योति बजे, जय गङ्गामाला, जय गङ्गामाला ज्योति बजे। ॐ देवी देव माता तो माला गंगा माला की माला रम माला जय माला सर्वहि ज्ञानम दे माता की गंगा माला जाग ओम रात्र नमो नमो भगवते श्री भवानी देवी ओम रात्र राजम रजमते नमो भगवते कुसुमादे नमो नमो सरस्वती सरमते वेदम वेद माता तो परमान नमो नमस्तस्ते देवी देव माता नमो श्री देवै देवमत्रा श्रुकितं वा कपरं पेत्रो मे पाच पाण्डवं दे नमो नमो देवमं उत्तरवायुत्तरगङ्गा नमो नमकारि महाकालनं दे माता कपालनं दे नमो नमो सत्तं दे सतमता नमो देवै देवमता नमो परमता नमो नमो अगणं दे नमो नमस्तस्ते प्रथमन्तमता नमो नमो सत्तं सतमता नमो नमो देवै देवमता नमो चामं दे नमो नमो सत्तं सतमते नमो दवं दे नमकारा हर करं नम्बा नमो नमो भवानः नमो नमो जयं देवता चिति नमो नमस्तस्ते नबोल्नु।